लौट हेक्री ऐसेलु ऐसेलु तर फलै छैन रहेछ ऊ यहाँ म त खानु गएँ दामी रहेछ त यहाँ देखाएर खाइदिन्छ है सबैजनालाई ऐसेलु खानु पाइन्छ गाइज जङ्गल राइड गयो भने गाइज है यो धेरै बजी साइकल कुदाएको नमस्ते एभ्रीवन इट्स मी मेरो ब्लग्स नेपाल होप सबैजना सन्चै हुनुहुन्छ होला गाइज अनि म पनि सन्चै छु अहिलेसम्म सो आज चाहिँ हामी मासतिर निस्किँदैछौँ आफ्नो टोलतिर है अलिक माथितिर कता कता हुन्छ अब जस नयाँ नयाँ ठाउँ क्या आफ्नो टोलकोबाट पनि साइड साइडमा होइन कता कता हुन्छ नि अलिकति खतरा खतरा ठाउँहरू है अब जुनमा चाहिँ अब हामीलाई पनि अलिकति एडभेन्चरस जस्तो राइड फिल होस् है त्यो हिसाबले हिँडेको अनि अहिले लकडाउन छ गाइज त्यो कारणले पनि म अब त्यति टाढाहरू निस्केको छुइनँ अहिले चाहिँ म भित्रभित्र बाटो जाँदैछु गाइज है अब चेकिङहरू हुन्छ अहिले यो बाटो जान्छ त जान्छ जाँदैन लेट्स गो जान्छ त ओ गाइज कति धेरै भइसक्यो होइन हाम्रो ग्याप भएको अनि अहिले चाहिँ हामी दुईजना राइडमा जाँदैछौँ ओ हेलो कस्तो चलो झान यस्तै बेला निस्किनु पर्छ मलाई बोसो घटाउनु पऱ्यो टिकटतिर तिम्रो बोसो त के घटाउनु अब अहिले तपाईँहरूलाई थाहा छैन छ है अब डेली भ्लग गर्नलाई एकदमै गाह्रो छ क्या त्यो कारणले दुई तिन दिनमा होइन अब दुई दिन तिन दिनमा ग्यापमा गरेर मैले चाहिँ निकालिरहेको छु सो गाइज है अब यसरी नै सपोर्ट गर्नु होला होइन यसरी नै सपोर्ट गर्दै जानुहोस् सो मैले पनि बवाल बवाल भ्लग बनाउनु पाऊँ होइन अहिले मेन भन्नुपर्दाखेरि तपाईँहरू नै हो क्या लाइक अडियन्स नै हो क्या सबैभन्दा ठुलो कुरा है मैले भन्नुपर्दा सो गाइज सबै है तपाईँहरूकै होइन डिपेन्डमा हुन्छ सो एउटा मिठो कमेन्ट पनि हानिदिनु होला होइन अब मजा आउँछ नि त कमेन्ट हेर्नलाई हेलो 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 सबैजनालाई हेलो हेलो वेलकम टु युसी भ्लग है सबैजनालाई सपोर्ट हान्दिउँ गाइज टङ टङ पारेर है बजिहाल्नु पर्यो थ्याङ्क यू सो मच है सबैजनालाई ल तिमीले चाहिँ ढुङ्गा ढुङ्गा हान्यो यार मलाई अलिक अगाडिबाट अँ अलिक अगाडिबाट हौ म पनि यतैबाट जान्छु बिस्तारै है बाइक आएर छ कस्तोसँगले आज अब यो बाटो हिँड्नुपर्छ गल्ली गल्लीको बाटो आज गल्ली गल्ली गाइडहरूलाई रमाइलो हानेदिने हो
हिजो चप गाउँको होइन पुलिस चौकी छल्ने गल्ली अगाडिको कम पछाडिको ज्यादा उठ्छ त यो तिम्रो दोकान अस्ति हामी ऊ परसम्म भिड्दै आएको यार घरबाट पर माथि प्याङको बसपारको मुनि डाँडासम्म यही बाटो पनि आएको यहाँ मुनि कुलो रहेछ क्या कुलै कुलो हिँडेर आएको यो जङ्गलको मुनि एउटा बुद्ध पार्क के पार्क भन्ने रहेछ यार यहाँ राम्रो खालको जङ्गलमा बगाल छ खै म त गएको छैन तिम्रो त फेरि जहिले डेटिङ मात्र लकडाउन मेरो यहाँ त्यस्तै हो अब अलिकति तनाव भइरहेछ नि अब त्यही हो डेली भ्लग लिन पाइँदैन मन लागेको ठाउँमा हिँड्न पाइँदैन त्यही त हो नि गाह्रो छ होइन नि नभए मेरो सोच त आउट अफ भ्याली नै थियो क्या आउट अफ भ्याली मिस भयो अब आयो नि त कच्ची रोड कच्ची रोड हौ दिनभरि घरमा बसेर कट्टु मात्र याद आउने भयो क्या तिमीलाई ओहो बलिरहेको छ ल यहाँबाट नि ल त्यता चाहिँ के रहेछ माथि चाहिँ आउनु माथि जाउँ एकचोटि माथि के रहेछ हेरिदिउँ न ऊ त्यो चढाइदिउँ नढ्ला र यो त चढ्दैन होला यहाँ त चढ्छ त यहाँ लडेला नि रोजर माथि चोरी मात्र भएको अवस्था खालि चोरी त पुरै स्टन्ट गर्न चाहिँ ठाउँ छ तर माथि बाइक आउँदैन यहाँ फिक्स टिपिन्छ यो रातो माटोमा तडाइदिन्छ खै छोडायो त सरी दामी रहेछ नि त यहाँ त अनि एउटा सानो ल बिस्तारै अब म ठेल्छु पछाडिबाट भएन भने फेरि लड्ने चान्सेस हुन्छ क्या यहाँ एक दुईवटा विली सिकेर जाऊँ न अलिकति खालि चौरीमा होइन टाइम युटिलाइज गोप्रोमा रेकर्ड नभइदिएर लड्यो माक्री पर्खाइ बिस्तारै यसलाई टेक्निक लगाएर उठाउनु लेखार पनि छैन यार ल सेट क्रास भयो नि त माकुरी सोल्टीले के गरेर हुताउँछ यार होइन मेरो पछाडिको टायर लास्ट तिम्रो छ क्या एउटै त हो नि तिम्रो र मेरो टायर कस्तो क्रास भयो यार त्यही त के चुइयो यार यहाँ यो तिमीले बाइक धोथ्यो हो हो त्यसकै हो यो चाहिँ अनि त्यो चाहिँ पेट्रोल हो सिनेमेटिक हेर्नु पऱ्यो गाइस भनेको त है यहाँनिर क्रास भएको अवस्था कसरी चढायो यार तिमीले यार मेरो लेगाड पनि छैन फेरि चाहिँ नगरौँ होला ल आऊ त्यसो भए जिन्दगी धेरै नै हाँस उठ्दो Yeah.
डेन्जर साइकल उडाउनु पर्यो। ल भाइको नाम के अरे? मेरो भ्लग हेर्छ? मेरो भ्लग्स नेपाल छ, तिमीलाई राखिदिन्छ है त, हेर्छौ है, हेर है त। ल अविराज भाइको साइकल कुदाउनु गइरहेछ है गाइज, एक लट। अब भाइको साइकलबाट एक लट ट्राई हानु। गाइज है धेरै बजी साइकल कुदाएको, रमाइलो हुँदो रहेछ त्यहाँ। कस्तो छ, ठिक छ? अलिकति गाह्रो हुँदैछ यार, डल्लै हो नि, धेरै हुँदा लड्छ। ल भाइ ल थ्याङ्क यू है, जाउँ ल जाउँ। जङ्गल देखिरहेको छ गाइज, मजा धुलो हुन्छ भनेर अलि छिटो छिटो हिँड्दैछ क्या। रातो माटो रहेछ, चिप्लिने चान्सेस हुन्छ यार यसमा त फेरि। अब यो बाटो पनि पिच हुँदो रहेछ, जो जताततै पिच हुँदैछ क्या अहिले म गइरहेको बाटोमा चाहिँ प्रायः जस्तो। अब हेर्दा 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 डेभलपमेन्ट पनि अगाडि भइरहेछ गाइज नेपालको है। यस्तै भयो भने चाहिँ अब हाम्रो पालोसम्ममा पछिको होइन त्यो चाहिँ बवाल हुन्छ होला जस्तो लाग्छ क्या। हेर्न सक्नुहुन्छ होइन, राम्रो राम्रो गाउँ छ यहाँ, टक्क आनन्दको रिफ्रेसमेन्ट हावा खान पाइन्छ क्या यहाँ चाहिँ। कति छ अरे तिम्रो पेट्रोल? मेरोमा 2 लाइन छ, तर हुन्छ हुन्छ पुग्छ। ए मेरो पनि 3 लाइन छ, पुग्छ हो त्यहाँ। हो केही पनि हुँदैन यता, ल हिँड अब, उठेर आएर ओइ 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 भन्यो भने छैन, जेस हेर्न चाहिँ हेर्दै थियो है, नोटिस चाहिँ भयौँ हामी, केही छैन। बच्चामा चाहिँ आएको हो कि जस्तो लाग्छ यार, किनभने अब बच्चा बच्चामा हिँडिया थियो, अहिले त कति कुराहरू अब बिर्सिसक्यो नि। सो गाइज अब अहिले चाहिँ हामी रिसेन्टली यो लेलेतिर छौँ, अनि यहाँबाट हामी माथितिर जान्छौँ। अब मेन चाहिँ है मलाई चाहिँ के लाग्छ भने राइडमा गइसकेपछि अलिकति जस्तो तपाईँहरूले बवाल ठाउँ देखाउनु सक्यो भने बवाल हुन्छ भनेर, यो ठाउँ चाहिँ के हो भने सिम्बा फल्सहरू जान्छ। सिम्बा फल्स त तपाईँले सुन्नुभयो होला, के भयो लो, ए म त स्कुटरै मुन गऱ्यो क्या आएर। सिम्बा फल्स सुन्नुभएको होला है गाइज, यो चाहिँ सिम्बा फल्स जाने बाटो हो। अब आजको ठाउँ चाहिँ है कहाँ जाने मलाई पनि एक्चुअली थाहा छैन क्या, अब कहाँ हो कहाँसम्म पुगिन्छ पनि थाहा छैन। सो अब इन्जोय गर्नु होला गाइज, जहाँसम्म पुग्छ होइन त्यतैसम्म तपाईँहरूलाई देखाउँछु म। कत्रो खाल्टो आइदिएर बिस्तारै यहाँ टर्निङ चाहिँ अलिकति यो पिच बिग्रायो होला क्या, ए पाथी भएर यहाँ लेखाएको छ त, पाथी भएर मन्दिर प्रकृति जाने यतापट्टि पाथी भएर मन्दिर जाने बाटो। कस्तो क्या यो बिच बिचमा आउनु भएको नभए त डर सुताउँदै हिँड्न, दामी मजा आउँछ। बाटोमा चाहिँ डक्टर मलाई अलिकति गाडीहरू नआइदिन्छ थाहा पनि
Yes, yes, you are right. Guys, follow. I'm in jungle. Follow. I'm in Madhya Pradesh. Top of the Badal lagyo. Sayo sayo. Kya bol lagya uta ta? Hai. Parsona eta kehi chha ki? Oho. Kada? Udhe heran tala jau. Guys. Aiselu tara phale haina sa yaha. Ma ta khanu gae. Ke aiselu? उसले ऐसेलु देख्दैन हौ यहाँ अगाडि ऐसेलु हो खाइदिउँ न त एकला ल गाइस ऐसेलु दे दामी रहेछ नि आइया म त हिन्न नसक्छु गाइस त्यसले खाने देखाएर खाइदिन्छ है सबैजनालाई आ अलि अलि बिस्तारै हुन्छ र है ओहो गाइस ऐसेलु खाइदिउँ है दामी जेस यही हो क्या फाइदा चाहिँ है कहीँ गयो भने ऐसेलु खानु पाइन्छ गाइस जङ्गल राइड गयो भने जङ्गल राइडमा ऐसेलु चाहिँ दामीसँग खाइन्छ है बिस्तारै काडा हुन्छ नि फेरि दामी रहेछ ल अब हेलमेट खोलेर खाऊँ है गाइस सी यू लेटर ड्याङ ल है चट्ट लगाएर ऐसेलु खायौँ हामी आएको भएर अरूले नै खाएर सकाइदिए अब लेट्स गो है बाढीचुडी खायौँ जे होस् सो गाइस लेट्स गो है अब हामी लाग्छौँ टक्क बगल बगल भ्यू देखाउँदै डाँडा काँडा हरियाली हरियाली हो गर्मी चाहिँ लास्ट भइरहेछ अरू भनेर त्यस्तै हो गाइस पानी खाँदै होइन पर्सन गर्छ कोल्ड हुनको लागि भुतेको होइन दामी भाइजर खोल्नुपर्छ गाइस भाइजर आज त गाउँमा जस्तो फिल भइरहेको छ मलाई त है गाउँ जाने कहिले हो चाहिँ थाहा छैन जाउँ न त यो लकडाउनको तिमी त जाउँ मात्र भन्छौ माया कुरी पछि त सोल्टी यार मेरो मिलेन नि यार फ्याँक भयो नि यार फ्याँक भयो भनेपछि माया कुरी फ्याँक हुने चाहिँ के हो कुनै फेरि है जहिले फ्याँक भयो भनेर लङ टुर चाहिँ हिँड्दै हिँड्दैन है गाइस जस्तो भयो के त लङ खेल जाने भनेर चाहिँ जानु हुँदैन त्यति हो म त फेरि लङ खेल जाने भनेर कहाँ पुगिन्छु गाइस फेरि म त होइन दुवा घर गएर लङ खेल जानु गाइस त्यही भएर होइन हिँड्दाखेरि चाहिँ त्यस्तो हुनु भएन है हाम्रो सोल्टी जस्तो युआर इन्फ्लुएन्स के अरे युआर इन्फ्लुएन्स ब्याड ब्याड हेबिट यस गुड्डाहरू के ये दोस्ती टाढा नै हामी हेर्नु अघि मैले भनेको थिएँ नि कालिज यस गाइस कालिज खाने हो नि त कालिज खाने हो त्यहाँ जानु पर्ने रहेछ ल कालिज खानु त्यता महँगो छ हेर तर कालिज है मसला खल्तीमा 150 रुपियाँ मात्रै छ मसँग 200-300 रुपियाँ छ 150 रुपियाँमा कालिजको भुत्ला मात्रै आउला यसो गरौँ न 150 रुपियाँ लिउँ होइन अनि दिउँ अनि कालेजको होइन दुईवटा तिनवटा भुत्ला त आइहाल्ला अनि घरमा जाउँ अनि भात खाँदै त्यो भुत्ला सुन्दै त्यही गरौँ न अहिलेको लागि अहिले अहिलेको दिनलाई त त्यही नै हो नि तर दामी गरे हो यार युटिलाइजेसन बगाल क्या अब यस्तो जग्गामा होइन के गर्नु यत्तिकै गर्नु भन्दा त कालेज पालेर दामी हुन्छ नि त बगाल जस नेपालमा एकदम डिफ्रेन्ट भेराइटी डेभलपमेन्ट हुँदैछ क्या गाइस हामी चाहिँ भारतीय आइपुगेछौँ है जस्तै हुन्छ क्या अहिले चाहिँ हामी अब भ्लग चाहिँ यहाँ एन्ड गर्छु अनि यहाँ एन्ड गरिसकेपछि गाइस हामी चाहिँ अब यहाँबाट भट्टे डाँडा जान्छौँ अनि भट्टे डाँडाबाट माथि एक राउन्ड हुन्छ सो लास्ट भ्यू देखाइन्छु तपाईँहरूलाई एकचोटि भवाल देखिरहेको छ ल डाँडाहरू खतरा देखिरहेको छ हामी चाहिँ यो डाँडाको पनि उत्तापट्टिको डाँडाबाट आएको गाइस सो हामी चाहिँ यस्तो गरेर राउन्ड हानेर एक टाइपको उत्ताबाट चर्छौँ क्या सो गाइस अनि आजको भ्लग चाहिँ यति नै गाइस सो स्टे ट्युन्ड है इट्स मी मेरो भ्लग नेपाल होप सबैजना राम्रो बस्दिनु होला ठिक छ एन्ड स्टे सेफ अनि सी यु इन नेक्स्ट भ्लग